Hello and Namaskar Sabla. I hope you all are doing good. Welcome to my YouTube channel. Welcome to my vlog, welcome to the artist vlog. And as I made a video, the main reason I have faced this, your problem is temporomandibular disorder. You say, you have to do this. You have to do this. धेरै एक्सपेरिमेन्ट गर्दा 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 5 इयर्स पुग्यो अनि यो टीएमजे प्रब्लम भनेको चाहिँ यो हड्डीको प्रब्लम हो जॉको प्रब्लम हो यो जॉ यो साइडको प्रब्लम हो अनि यो एकदम एक्सट्रीम लेभलको पेन हुन्छ यहाँ पेन भएपछि यो पुरै टाउकै चलाउन नसक्ने एकदमै गाह्रो हुने खालको पेनहरु हुन्छ हैन अनि यो फर्स्टमा सुरुमा हुँदाखै चाहिँ मलाई यसको बारेमा अवेयर नै थिएन मेरो चाहिँ पहिला अलिअलि कडक कडक गर्दा हुन्थ्यो यो हड्डी हैन अनि म चाहिँ अनि अलिअलि अड्किरा हुन्थे नि म त एकदम केयरलेस के बाङमुङ यस्तो गरेर त्यो हुँदैन यस्तो गरेर हल्लाइदिन्छ के मैले हुँदैन त्यो अब के हो भने थाहै छैन नि यस्तो नि कसैलाई प्रब्लम हुन्छ यो त एकदम रेयर हो हैन हुन त अनि यस्तो नि हुन्छ भनेर अब त्यो अवेयर भएको भए मैले जचाइ हाल्थे स्योर नै हैन अब मलाई यो बारेमा थाहै थिएन टीएमजे भने के हो कसरी हुन्छ भन्ने कुरा थाहै भएन नि त त्यही भएर अवेयर भएन अनि पछि जब मेरो ब्रेसेस लाउने टाइममा चाहिँ बल्ल डक्टरले भन्यो तिम्रो त टिएमजे प्रब्लम छ भनेर होइन भने यहाँ मेरो चाहिँ एकदम कडक कडक हुन्छ ठुलो आ गर्न मिल्दैन सानो आबाट खानुपर्छ अनि धेरै बोल्नु हुँदैन धेरै हाँस्नु हुँदैन पेन हुन्छ अनि तै पनि अब बोलिन्छ अब के भने कामै बोल्ने छ त बोल्नु त परिहाल्यो होइन ठुलो आ गर्नु हुँदैन हाई गर्दाखेरि यसरी कन्ट्रोल गर्नुपर्ने हुन्छ र यहाँ एकदम पेन भएपछि चाहिँ तपाईँको त्यो नेक्स्ट लेभलको एक्सट्रिम हुन्छ एक्सट्रिम हुन्छ त्यो चाहिँ म एक्सप्लेन पनि गर्न सक्दिनँ त्यस्तो हुन्छ होइन जस्तो सफर गरेर चाहिँ उसलाई बढी थाहा हुन्छ र यो सुरुमा चाहिँ तपाईँहरूलाई चाहिँ यस्तोमा केही प्रब्लम छ कडक कडक हुन्छ केही गर्दाखेरि अनि अड्किन्छ भने चाहिँ सुरुमै इनिसियल फेजमै फर्स्ट फेजमै जताउन जानुहोस् यसको बारेमा क्लिनिकमा जाँदाखेरि चाहिँ राम्रो हुन्छ अनि अहिले चाहिँ मेरो यसको ट्रिटमेन्ट चलिरहेको छ आज चाहिँ एक्सरे र एमआरआई भयो अनि यही बेला चाहिँ मलाई यो कुरा सेयर गर्न मन लाग्यो किनभने धेरैले यो कुराहरू सफर गरिरहेको हुन्छ अझ कस्तोसम्म बना मैले चाहिँ 5 इयर्स भयो होइन 5 इयर्स भयो यसलाई सफर गरेँ अब 20 इयर्स सफर गरेको मान्छे पनि छ क्या नेपालमा यसको सफर गर्ने उनीहरूको त झन् आ भएपछि बन्दै नहुने बन्द भएपछि आ गर्न नसक्ने अनि यो डिक्स हुन्छ क्या हाम्रो बिचमा जुन चाहिँ मेरो चाहिँ अहिले मेरो केस चाहिँ के भएको छ नि त्यो डिक्स चाहिँ सरेको भनेपछि मेरो चाहिँ डिसअर्डर भइरहेको छ होइन अनि अब त्यो धेरै एकदमै एक्सट्रिम लेभलकोमा भयो भने चाहिँ कसैको आ गरेपछि बन्दै हुँदैन अनि बन्द भएपछि आ गर्न नमिल्ने हुन्छ मेरो चाहिँ आ गर्न मिल्छ तर ठुलो आ गऱ्यो भने कडक कडक हुन्छ नि एकदम पेन हुन्छ है अनि त्यसले गर्दाखेरि टाउकोमा पनि एकदम इफेक्ट गर्छ अनि एमआरआई गर्नु भनेको चाहिँ एमआरआई गरिराख्नु भनेको एकदम नराम्रो हो नि त होइन त्यसको रेडिएसनले हामीलाई एकदम नराम्रो बनाउँछ अनि मेरो चाहिँ 5 महिना अगाडि पनि मेरो टाउको एमआरआई गरेको थियो क्या जुन चाहिँ मेरो यहाँ कनेक्ट भयो त्यही भएर मलाई यसले गर्दाखेरि यता पनि भाव हुन सक्छ होइन टाउकोमा पनि इफेक्ट गराउन सक्छ तर मेरो टाउको छुट्टै प्रब्लमहरू निस्क्यो त्यही भएर एमआरआई पनि धेरै गरिराख्नु हुँदैन तर यस्तो प्रब्लम छ भने चाहिँ सुरुमै गएर बुझ्नु होला होइन राम्रो गर्नु होला मलाई आज एमआरआईको र एक्सरेको पनि भिडियो बनाउन मन थियो तर त्यहाँ अब अलाउ हुँदैन नि त त्यही भएर चाहिँ मैले गरेन अनि यो टिएमजेको एमआरआई एक्सरे भनेको जहाँ पाइ त्यही पनि हुँदैन होइन यसको चाहिँ नेपालमा 3-4 ठाउँमा मात्र मेसिनहरू छ जसमा चाहिँ टिएमजेको एमआरआई र एक्सरे हुन्छ है त्यही भएर चाहिँ सक्दो चाहिँ म हजुरहरूलाई चाहिँ त्यो हाम्रो एउटा डक्टर मनोज शाह हुनु भन्ने हुनुहुन्छ उहाँले चाहिँ स्पेसल्ली टिएमजेकै लागि नै के भन्छ चेकअपहरू गराउनुहुन्छ यसको ट्रिटमेन्ट गराउनुहुन्छ होइन अनि यसको गङ्गाबुमा छ काठमाडौँ क्लिनिक ब्याक टु द टपिक म भर्खर कार्ड लिन गएको थिएँ
यसमा चाहिँ काठमाडौँ डेन्टल हस्पिटल एन्ड रिसर्च सेन्टर भन्ने छ होइन यो चाहिँ ठ्याक्कै गङ्गाबु चोकमै अपोजिट साइडमा जुन बिल्डिङ छ नि बुद्ध मल हो कि भन्ने छ है मलाई एक्ज्याक्ट याद भएन माछा पोखरी चोककै न्यू बस पार्कमा ठ्याक्कै साइडको त्यो मल छ नि त्यो मलमा चाहिँ सेकेन्ड फ्लोरमा चाहिँ यो चेकअपहरू हुन्छ यदि हजुरलाई यस्तो प्रब्लम छ भने चाहिँ चेकअप गराउन गइहाल्नु यो मेरो चाहिँ एकदम अगाडि थाहा भएको भयो यस्तोसम्म केस हुँदैन थियो यो मलाई धेरै ढिला थाहा भयो त्यही भएर मैले अहिले त धेरै पेन एक्सट्रिम सहनु पर्यो फर्स्ट फर्स्टमा मैले यसको बारेमा भन्दाखेरि नि सबलाई यहाँ नै दुख्छ यस्तो नै हुन्छ भन्नु हुँदै मेरो साथीहरू मेरो मम्मीलाई पनि जब यो चाहिँ सिरियस हो यो प्रब्लम यसले एकदमै दुःख दिन्छ भनेर थाहा पाएपछि सबले बल्ल चाहिँ सिरियस हुन थालेको हो त्यही भएर हजुरहरू चाहिँ केयरलेस नगर्नु होला एन्ड प्लिज यस्तो केही चकको लकको प्रब्लम छ भने चाहिँ गएर चेकअप गराइहाल्नु होला त्यही नै भन्नलाई चाहिँ मलाई जति थाहा छ मैले त्यति भने होइन अझै यसको बारेमा बुझ्नु छ भने चाहिँ गएर डक्टरसँग कन्सल्ट गर्न सक्नुहुनेछ थ्याङ्क यू सो मच फर वाचिङ आजको लागि यति नै थियो म हजुरहरूलाई चाहिँ यो प्रब्लम चाहिँ को बारेमा चाहिँ अलिकति भए नि अवेर हुन्छ कि भनेर मैले यो भिडियो बनाएको थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ किप लभिङ बाई